सुखी न भवन्तु दे। यदि तपाईं हामीले हाम्रो कोही आफन्त मान्छे आफन्त गुमायौं भने त्यो गुमाइएको मान्छे गुमाइएको आफन्त अथवा मरेको मान्छेको फोटो कुन दिशामा कसरी राख्ने त? हामीले गुमाएको आफ्नो मान्छेको तस्विर कुन दिशामा कसरी राख्ने त? आज म यस विषयमा बताउँछु। जसलाई हामी पितृ भन्छौँ नि, हो पितृको फोटो कसरी कुन दिशामा राख्दा उत्तम हुन्छ म आज यस विषयमा तपाईँलाई बताउँछु। यदि कोही आफन्तको मृत्यु भयो, यदि कुनै व्यक्ति वा कुनै जीवको प्राण गयो भने उसको स्थान कहाँ हो? सबभन्दा पहिला हामीले दक्षिण दिशा हो भन्ने बुझ्नु पर्यो। यो संसार छोडेर गएको जीवात्माको चित्र लगाउने स्थान भनेको दक्षिण दिशा हो। शास्त्रमा के भनेको छ भने, मरेका मान्छेको चित्रमा मरेका मान्छेको फोटोमा चन्दन लगाएर मान्छे मरेको 41 औं दिनमा उसको तस्विरमा चन्दन लगाएर दक्षिण दिशामा राखिदिने हो भने, दक्षिण दिशामा टाँसिदिने हो भने, घरको दक्षिण दिशामा झुन्ड्याइदिने हो भने उसका लागि पिण्ड दानको समेत आवश्यकता पर्दैन भनेर शास्त्रमा भनेको छ। पितृको फोटोमा चन्दन लगाएर टाँस्नु पनि बहुत महत्त्वपूर्ण कुरा हो। चन्दनको टीका लगाएर दक्षिण दिशामा झुन्ड्याइदिने हो भने उस जीवलाई पिण्ड दान समेत दिनु पर्दैन भनेर यमराजले भन्नुभएको छ। यसैले पनि हामीले हाम्रा पूर्वजहरूको तस्विर दक्षिण दिशामा राख्छौँ, राख्नुपर्छ, झुन्डाउँछौँ, झुन्डाउनुपर्छ। मरेको दिनबाट 41 औं दिनसम्म लगाइसक्दा हुन्छ राम्रो, होइन? अब यसलाई म विस्तारमा बताउँछु। जो विवाह गरेर मर्छ, जो वैवाहिक जीवनमा प्रवेश गरेर मरेको छ उसको चित्र उसको तस्विर दक्षिण दिशामा लगाउनु पर्छ भने, जो कुमारी अवस्थामा मरेको छ, जो अधोगति प्राप्त गरेको छ उसको चित्र चाहिँ उसको तस्विर चाहिँ उत्तर दिशामा लगाउनु पर्छ फेरि शास्त्रमा भनेको छ। जो विवाह नभइकन कुमारी अवस्थामा मृत्यु भयो, बुझ्नुभयो कि भएन, उसको तस्विर चाहिँ मरिसकेको मान्छे हो भनेर पितृ हो भनेर दक्षिण दिशामा लगेर राख्ने होइन। कुमारी अवस्थामा मरेको मान्छेको तस्विर किन उत्तर दिशामा लगाइन्छ त? भगवान शङ्करले जुन बारहरूको तिथि नक्षत्रहरूको विभाजन गर्दै हुनुहुन्थ्यो, उत्तर दिशालाई भगवान शङ्करले जुन वर दिँदै हुनुहुन्थ्यो, जब तिथि र बारको निर्माण गर्दै हुनुहुन्थ्यो त्यति बेला उत्तर दिशालाई भगवान शङ्करले भन्नुभएको थियो कि प्रेत, किन्नर, आहुत, वासुक, अधोत जो दुर्घटनामा जो अधोगतिमा भएर मर्छन्, सुसाइड पानीमा डुबेर जलेर झुन्डेर दुर्घटनामा परेर रुखबाट खसेर मर्छन्, गति बिग्रिएर जो मर्छन् उनीहरूलाई शङ्कर भगवानले के त जुन शङ्कर भगवानको शिरबाट जल बग्छ, जहाँ 33 कोटि देवी देवता त्यो ग्रहण गर्न बसेका हुन्छन्, पर्खेर रहेका हुन्छन्, 33 कोटि देवता जुन जल ग्रहणका लागि पर्खेर रहेका हुन्छन् त्यही जलको अंश अधोगति भएर मरेकाहरूलाई पनि प्राप्त हुन्छ भनेर लेखिएको छ। यसैले कुमारी अवस्थामा कुमार अवस्थामा अधोगत प्राप्तहरूको मुक्ति भनेको उत्तर दिशामा भनेर भनिएको छ। यसरी तपाईँ हाम्रा घर परिवारको कोही सदस्य अकाल मृत्यु जो कुमारी अवस्थामा फेरि है कुमार अवस्थामा अधोगत प्राप्त भएको छ भने उसलाई उत्तर दिशामा लगेर राखिदिँदा भगवान शङ्करको शिरबाट झरेको जलको भोग जहाँ 33 कोटि देवताहरू पर्खेर बसेका हुन्छन् त्यो भोग गर्न त्यही दिशा उत्तर दिशाबाट उसलाई प्राप्त हुन्छ भनेको छ। अब बाँकीको चाहिँ दक्षिण दिशामा राख्ने हो। दक्षिण दिशाले यमराजको आराधना गरेको हुन्छ। किन त दक्षिण दिशामा भन्दा यमराजको पूजा र आराधना दक्षिण दिशा स्वयंले गरेको हुन्छ र यमराजले पनि दक्षिण दिशालाई वर दिएका छन् र शङ्कर भगवानले पनि दक्षिण दिशालाई वरदान दिनुभएको छ। दक्षिण दिशालाई जुन वरदान मिलेको छ त्यो कुनै पनि दिशालाई मिलेको छैन। शास्त्र भन्छ जो शङ्करको चरणमा पुग्छ, जो शङ्करको शरणमा पुग्छ उसले दुनियाँमा दुनियाँले नपाएको चिज प्राप्त गर्छ भनेर भनेको छ शास्त्रमा। त्यसै कारण यो महत्त्वपूर्ण कुरा मैले तपाईँलाई पनि जानकारी होस् भनेर सेयर गरेको छु। बस एक कुरा यो हो कि भगवानले जे दिनुहुन्छ त्यसमा अहङ्कार कहिल्यै नल्याउनुहोस्, अभिमान कहिल्यै नल्याउनुहोस्,
भगवान शङ्करमाथि भोले बाबामाथि विश्वास गरेर शिवको चरणमा आफूलाई छोडिदिनुस्। दक्षिण दिशाले जब भगवान शङ्करको आराधना गर्यो तब भगवान शङ्करले भन्नुभयो, त चिन्ता नगर, मेरो एक स्वरूप दक्षिण दिशामै विराजमान हुनेछ भनेर भन्नुभयो। भगवान राम जब लङ्कामा जानुभयो त्यहाँ शिवलिङ्ग निर्माण गर्नुभयो जहाँ स्वयं भगवान बस्नुभयो। साधना यति प्रबल हुन्छ, तपाईँले दैनिक चढाएको एक लोटा जल कहीँ जाँदैन, कहीँ खेर जाँदैन, कहिले पनि बेलपत्र चढाउनुहोस्, कथा श्रवण गर्नुहोस्, कहिले खेर जाँदैन, बस साधनामा मन त लगाउनुहोस्, त्यो कहिले खेर जाँदैन। ढोङ र प्रपञ्च गर्नु पर्दैन, आजको मान्छे चाहिँ ढोङ र प्रपञ्चमा बढी इच्छित छ, ढोङ गर्न प्रपञ्च गर्न बढी रुचि राख्छ आजको मान्छे। दिलबाट गर्नुहोस्, हृदयबाट गर्नुहोस्, एक लोटा जल एउटा बेलपत्र नै किन्नुहोस्, अन्त हृदयबाट गर्नुहोस्, हृदयबाटै गर्नुहोस्। शङ्कर भगवानको चरणमा बस एक लोटा जल राखिदिनुहोस्, एउटा बेलपत्र राखिदिनुहोस्, त्यो कहिल्यै खेर जाँदैन। भगवान शङ्करले दक्षिण दिशालाई भन्नुभयो, तेरो काखमा एउटा शिवलिङ्ग उत्पत्ति हुनेछ, स्थापना हुनेछ भनेर वरदान दिनुभयो दक्षिण दिशालाई। जगतले त्यसको स्मरण गर्नेछ भन्नुभयो भगवान शङ्करले, तसर्थ दक्षिण दिशा महत्त्वपूर्ण मानिन्छ र पितृहरूलाई किन त्यस दिशामा राखिन्छ त अब सवाल यहाँ उठ्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण दिशा जसले यमराज र भगवान शङ्करको आराधना गर्ने गर्छ, यमराजको पनि आराधना गर्छ र भगवान शङ्करको पनि आराधना गर्छ, कुन दिशाले? दक्षिण दिशाले, बुझ्नुभयो नि? त्यस कारण पनि यो दिशा अत्यन्तै महत्त्वपूर्ण भयो। त्यस कारण मेरो प्यारे हजुर, हाम्रा पितृहरूलाई हामीले जुन आफन्त गुमाएका हुन्छौँ ती पितृहरूको तस्विर जहिले पनि दक्षिण दिशामा घरको दक्षिण भित्तामा लगाउनुहोस्। र जसले अधोगत प्राप्त गरेको छ, जो कुमारी अवस्थामा मरेको छ, अविवाहित विवाह नगरिकन मरेको छ, त्यस्ता व्यक्तिलाई लगेर उत्तर दिशामा राखिदिनुहोस्। यो कुरा हामी कति मित्रहरूलाई थाहा नहुन सक्छ, त्यस कारण मैले तपाईँलाई बताएको छु। र 41 दिनमा मान्छे मरेको 41 दिनभित्र यो कार्य गर्नुहोस्, जहिले गर्दा पनि फरक त परेन। तर यदि तपाईँले आजसम्म थाहा पाउनु भएन र गर्नु भएन भने ठिक छ, अब थाहा पाउनुभयो गर्नुहोस्। तर मान्छे मरेको 41औं दिनभित्र दक्षिण दिशामा त्यो मरेको मान्छेको फोटो राख्ने र चन्दनको टिका लगाइदिने, यो कार्य गर्नुहोस्। पितृहरूलाई शान्ति मिल्नेछ, तपाईँले पनि पितृहरूलाई गर्ने कर्तव्य पुरा हुनेछ। बस मरेका मान्छेको फोटो दक्षिण दिशामा लगाउनुको अर्थ पनि र यो दिशामा लगाउँदा के हुन्छ भन्ने विषयमा पनि मैले तपाईँलाई सरसर्ती बताएँ। तपाईँले ख्याल गर्नुपर्ने कुरा यति हो, यो मरेका मान्छेको फोटोहरूको विषयमा मलाई लाग्छ यो भिडियोबाट तपाईँ क्लियर हुनुभयो। कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। अहिलेलाई भने भिडियोलाई यति बिट मारौँ क्यारे, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। सुखी नभवन्तु त्यही।